इफ यु गाइज रिमेम्बर हामीले केही महिना अगाडि नेपालमा पाइने बजेट वासिङ मसिन्सको भिडियो लिएर आएका थियौँ। त्यसमा चाहिँ निकै राम्रो इङ्गेजमेन्ट पनि आएको थियो। सो वी थट कि अरू ब्रान्ड्सहरूको बजेट वासिङ मसिन पनि हेरौँ न त कस्तो हुन्छ भनेर। सो यही सिलसिलामा चाहिँ हामीले 2-3 हप्ता अगाडिदेखि कोन्का भन्ने ब्रान्डको यी 2वटा वासिङ मसिन्सहरू रेगुलरली नै युज गरिराखेका छौँ र आजको भिडियोमा चाहिँ म तपाईँलाई मेरो यी दुवै वासिङ मसिन्सहरू युज गर्दाको एक्सपिरियन्सहरू सेयर गर्नेछु। सो प्राइसिङबाट नै कुरा सुरु गरौँ है त। तपाईँले यहाँ देख्न सक्नुहुन्छ कि हामीसँग चाहिँ 2वटा वासिङ मसिन्सहरू छन्। यो ब्ल्याक कलरवाला चाहिँ 9 kg क्यापेसिटी भएको हो भने यो व्हाइटवाला चाहिँ 7 kg क्यापेसिटीवाला वासिङ मसिन हो। 9 kg वालाको कोन्काको यो वासिङ मसिनलाई चाहिँ नेपालमा 65,000 रुपियाँ पर्छ भने यो सानो 7 kg वाला वासिङ मसिनको मूल्य चाहिँ 50,000 रुपियाँ भनेर तोकिएको छ। अब वारेन्टीतिर लाग्दा चाहिँ यहाँ देखिए जस्तै तपाईँले 10 वर्षको मोटर र 1 वर्षको कम्प्रिहेन्सिभ वारेन्टी पाउनुहुन्छ। अब वासिङ मसिन घरमा ल्याइसकेपछि सुरुमा गर्नुपर्ने त इन्स्टलेसन नै हो। मैले चाहिँ पहिलाको भिडियोमा भने जस्तै इन्स्टलेसनको प्रोसेस त्यति अप्ठ्यारो चाहिँ हुँदैन, तर एज अलवेज टु बी अन द सेफ साइड तपाईँले कम्पनीबाट नै एकजना स्टाफलाई बोलाएर जडान गरिदिनु भन्दा चाहिँ अझै नै सजिलो हुन्छ। विथ द्याट आउट अफ द वे अब चाहिँ वासिङ मसिनकै कुरा गरौँ है त। एज यु क्यान सी हामीसँग भएको यी दुवै वासिङ मसिन चाहिँ फ्रन्ट लोडिङ वासिङ मसिन्स हुन्। यो बाहेक तपाईँले मार्केटमा टप लोड मसिन पनि पाउनुहुन्छ, तर टप लोड भन्दा चाहिँ फ्रन्ट लोड मसिनले बढी क्वालिटी क्लिन दिन्छन् र यिनीहरू चाहिँ वाटर र एनर्जी एफिसियन्ट पनि हुन्छन्। सो इट्स अलवेज गुड टु गो विथ फ्रन्ट लोडिङ वासिङ मसिन्स। एनिवेज यी दुवै वासिङ मसिन्सहरूको बिल्ड क्वालिटी पनि स्टडी नै छ। यहाँ मेन बडीमा चाहिँ मेटल युज भएको छ भने यो माथिको कन्ट्रोलर व्हील भएको सेक्सन चाहिँ प्लास्टिकको हो। यो कन्ट्रोलर व्हीलको काम चाहिँ एज युजुअल वास प्रोग्राम्सहरू सेलेक्ट गर्नको लागि हो। त्यस्तै यी दुवै वासिङ मसिन्सहरूको लेफ्ट साइडमा चाहिँ डिटर्जेन्ट ड्रयर छ जहाँ चाहिँ प्री वास, मेन वास र सफ्टनर राख्नको लागि छुट्टा छुट्टै स्लट्सहरू छन्। र यसको राइट साइडतिर हेर्ने हो भने चाहिँ एउटा एलइडी स्क्रिन छ, बट यो सेक्सन चाहिँ इट्स बिट डिफ्रेन्ट अन बोथ दिस मसिन्स। एज यु क्यान सी यो 9 kg को वासिङ मसिनमा स्क्रिन सँगसँगै टेम्परेचर अनि स्पिन स्पिडको लागि र इभन मसिन अन भएपछि डोर लक भएको अथवा नभएको जस्तो कुराहरू हेर्नको लागि पनि साइडमा यसरी स्ट्याटस इन्डिकेटरहरू राखिएको छ। बट यो 7 kg को मसिनमा चाहिँ यस्तो इन्डिकेटर्सहरू छैन। झट्टै हेर्दा सबै कुराहरू सजिलै नै देखियोस् भनेर यसरी इन्डिकेटर्सहरू राखिएको हो। तर यी दुवै वासिङ मसिन्सको म्याक्सिमम स्पिन स्पिड र टेम्परेचर रेन्ज भने चाहिँ एउटै नै हो। फेरि प्रिसाइजली भन्नुपर्दाखेरि चाहिँ 1200 RPM र 90 डिग्री सेल्सियससम्म जान सक्छन् यी दुवै वासिङ मसिन्सहरू। यही कुरामा एड गरिहालौँ कि स्पिन स्पिड र टेम्परेचर जस्तो प्यारामिटरलाई चेन्ज गर्न चाहिँ यो एलइडी डिस्प्लेको जस्ट तल बटन्सहरू दिएको छ र मसिन स्टार्ट अनि पज गर्ने बटन पनि यही रोमा रहेको छ जुन चाहिँ यहाँ सबैभन्दा राइटमा छ। फर्दरमोर प्राय अरू वासिङ मसिन्सहरू जस्तै तपाईँले यहाँ बटममा एउटा ड्रेन होस पनि पाउनुहुन्छ। मैले पहिला कलर्स र हिताचीको भिडियोमा भने जस्तै यसको काम चाहिँ यदि फोहोर पानी जाने पाइपबाट पानी गएन भने यसलाई खोलेर फ्याल्नुपर्ने हुन्छ। अनि इफ लन्ड्रीमा राखिएको लुगामा चाहिँ केही किज अथवा कोइन्सहरू जस्तो कुराहरू छुट्यो भने पनि यहाँ आएर जम्मा हुन्छ। सो यहाँबाट कलेक्ट गर्न मिल्यो। अब यी मसिन्सहरूमा युज भएको मोटरतिर कुरा लगौँ है त। यो दुवै मसिन्समा BLDC भन्ने मोटर प्रयोग भएको छ। BLDC भनेको चाहिँ ब्रसलेस डिरेक्ट करेन्ट मोटर हो जुन चाहिँ प्राय बजेट सेगमेन्टको वासिङ मसिन्सहरूमा मोस्टली युज गरिने गरिन्छ। ट्रेडिसनल वासिङ मसिनमा हुने DC अथवा डिरेक्ट करेन्ट मोटर भन्दा चाहिँ BLDC मोटर बढी एनर्जी एफिसियन्ट हुन्छ र यसको मेन्टेनेन्स प्रोसेस पनि सजिलो हुन्छ। एफिसियन्सीकै कुरा गर्ने हो भने यो 9 kg को वासिङ मसिन चाहिँ एनर्जी कन्जम्सनको लागि A++ रेटेड पनि छ। यो भनेको चाहिँ पर वास साइकलमा यसले एकदमै नै थोरै बिजुली खपत गर्छ। ओके, अब चाहिँ लागौँ वासिङ मसिनको मेन काम यसले कस्तो कस्तो खालको लुगाहरू धुन सक्छ भन्नेतिर। सो एज यु क्यान सी यो कन्ट्रोलर व्हीलको सेरोफेरोमा सबै अवेलेबल वास प्रोग्राम्सहरू छन् र लगभग हामीलाई चाहिने जति सबै मोड चाहिँ यी दुवै वासिङ मसिन्सहरूमा छन्। नर्मल कटनको लुगाको लागि कटन भन्ने अप्सन छ, उनीको लागि वुल भन्ने अप्सन छ र प्राय हामीले सबै खालको लुगा एकैपटक धोइराखेका हुन्छौँ र त्यसको लागि चाहिँ मिक्स भन्ने मोड पनि छ। यहाँ भएको इच एन्ड एभ्री वास मोडको आफ्नो सिग्निफिकेन्स छ। सो लन्ड्री अनुसार सुटेबल प्रोग्राम सेलेक्ट गर्दा नै बेस्ट वास रिजल्ट आउँछ।
अनि साथै मैले प्री वाश र मेन वाश के हो भन्ने कुरा त गर्ने बिर्सेछु सो प्री वाशले चाहिँ यदि तपाईँको लुगामा एक्सेसिभ फोहोर मैला छ भने चाहिँ एकपटक पखालिदिन्छ र मेन वाशमा गइसकेपछि लुगाबाट फोहोर मैलाहरू सजिलैसँग निस्किन जान्छ। यति भन्दै गर्दा फेरि प्री वाश साइकल चाहिँ सबै मोड्सहरूमा अभाइलेबल हुँदैन, यो फ्याब्रिकको टाइप अनुसार छुट्याइएको हुन्छ र यसलाई चाहिँ तपाईँले धुन राखेको लुगा यदि अलि बढी नै मैलो भएको छ भने मात्रै सेलेक्ट गर्दा उपयुक्त हुन्छ। नर्मल डे टु डे लगाएको लुगाको लागि चाहिँ मेन वाश नै पर्याप्त हुन्छ। मोर ओभर तपाईँले यहाँ मसिनको मेन्टेनेन्सको लागि ड्रम क्लिन भन्ने अप्सन पनि पाउनुहुन्छ। यदि तपाईँहरूलाई थाहा छैन भने यो चाहिँ वासिङ मसिनको सेल्फ क्लिनिङको लागि दिएको मोड हो जुन चाहिँ एकदमै नै इम्पोर्टेन्ट हुन्छ। यसले ड्रममा केही मोल्ड अथवा फोहोर अक्युमुलेट भएको छ भने त्यसलाई हटाउने काम गर्छ र यहाँ ध्यान दिनुपर्ने कुरा चाहिँ मसिनलाई यो मोडमा राख्दाखेरि ड्रमभित्र केही पनि हुनु हुँदैन, कम्प्लिटली नै खाली छोड्नुपर्छ। यदि भन्दै गर्दा यो फेरि दिनदिनै गरिराख्नु पर्ने प्रोसेस चाहिँ होइन है, त्यस्तै 1 देखि 2 महिनामा एकपटक गर्दाखेरि चाहिँ वासिङ मसिनको पर्फर्मेन्स लामो समयसम्म कन्सिस्टेन्ट नै रहिरहन्छ। ओके, फिचर्सको कुरा त भइहाल्यो। हामीले लुगा धुँदाको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो त? लगभग अब जाडो महिना सकि नै सक्यो, सो हामीले चाहिँ आफ्नो जाडोको लुगाहरू टन्नै धोयौँ यो वासिङ मसिन्सहरूमा। सो हामीले चाहिँ पालो पालो गरेर दुवै वासिङ मसिन्समा लुगा धोइ हेऱ्यौँ र जे होस् एन्ड रिजल्ट चाहिँ सेटिस्फ्याक्टोरी नै थियो। लाइकवाइज यहाँ भएको कुनै पनि वासिङ मसिनमा छुट्टै ड्रायर त छैन, तर लास्टमा यिनीहरूले चाहिँ लन्ड्रीलाई मजाले स्पिन गरिदिन्छ, सो लुगाहरू हाफ ड्राई जस्तो चाहिँ हुन्छ। अब यो सबै कुराहरू ठिकै भए तापनि मलाई यो दुवै वासिङ मसिन्समा अलिकति चित्त नबुझेको कुरा चाहिँ यिनीहरू अलिकति नोइजी लाग्यो मलाई। मैले घर नै थर्काउने गरी नोइजी छ भन्न खोजेको चाहिँ होइन। सो आई होप कि कोन्काले चाहिँ यो फिडब्याकमा काम गर्छ होला। एनिवे, यदि तपाईँले लुगालाई एक्स्ट्रा रिन्स र स्पिन गर्नु पर्यो भने पनि यहाँ डेडिकेटेड अप्सन्सहरू दिएको छ। त्यस्तै मसिन चल्दा चल्दै बच्चाहरूले केही कता सेटिङ्सहरू चेन्ज नगरोस् भनेर चाइल्ड लक भन्ने अप्सन पनि यी दुवै वासिङ मसिन्सहरूमा अभाइलेबल छ। सो द्याट वाज इट गाइज। आजको यो भिडियोको लागि चाहिँ आफ्नो आफ्नो प्राइस रेन्जमा चाहिँ यी मसिन्सहरूको पर्फर्मेन्स राम्रै लाग्यो मलाई। टिपिकल नेपाली हाउस होल्डलाई चाहिने सबै जस्तो वास प्रोग्रामहरू चाहिँ यी दुवै वासिङ मसिन्समा छ र लुगाहरूलाई पनि राम्रैसँग क्लिन गर्ने रहेछन्। मोर ओभर बजेट रेन्जमा परे पनि तपाईँले मार्केट स्ट्यान्डर्ड अनुसार नै 10 वर्षको मोटर र 1 वर्षको कम्प्रिहेन्सिभ वारेन्टी यी दुवै मसिन्सहरूमा पाउनुहुन्छ। सो द्याट्स गुड टु। सो गाइज, लास्टमा चाहिँ थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो र तपाईँहरूलाई यस्तै टेक रिलेटेड र कन्ज्युमर इलेक्ट्रोनिक्स रिलेटेड भिडियोहरू हेर्न रुचि छ भने चाहिँ हाम्रो च्यानल ग्याजेट बाइट नेपालीलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्। धन्यवाद।